विवादास्पद अभिव्यक्ति बारे प्रधानमन्त्री दाहालको स्पष्टीकरणसँगै प्रमुख प्रतिपक्षी एमाले राजीनामाको मागबाट पछाडि हटेपछि संसदीय गतिरोध अन्त्य। मौजदातका बावजुद वितरणमा देखिएको समस्याका कारण रोपाईँको समयमा किसानसम्म मल पुग्न सकेन। खरिद ऐन र नियमावली संशोधन गर्नुपर्ने सम्बद्ध अधिकारीको भनाई। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढेसँगै रेमिट्यान्समा पनि वृद्धि। चालू आर्थिक वर्षको 11 महिनामा निर्यात 22% घट्यो। अमेरिकाका राष्ट्रपति बाइडेन र बेलायती प्रधानमन्त्री सुनक बीच भेटवार्ता। अभूतपूर्व चुनौतीको सामना गरिरहेका बेला दुई देशको सहकार्यमा जोड़। र प्रधानमन्त्री कप एनबीए क्लब भलिबलमा महिलातर्फ नेपाल पुलिस र आइपीएफलाई लगातार सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पुजनी र म पार्वता। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले विवादास्पद अभिव्यक्तिबारे स्पष्टीकरण दिएसँगै प्रमुख प्रतिपक्षी एमाले राजीनामाको मागबाट पछाडि हटेपछि संसदीय गतिरोध अन्त्य भएको छ। अषाढ़ 18 गते काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री दाहालले नेपालमा प्रधानमन्त्री बन्न भारत जानुपर्ने आशयको अभिव्यक्ति दिएको भन्दै प्रतिपक्षी एमाले उहाँको राजीनामा मागसहित संसदमा अवरोध गर्दै आएको थियो। प्रमुख 3 दलबीचको सहमति अनुसार प्रधानमन्त्री दाहालले आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण दिएपछि संसदको अवरोध हटेको हो। सरदार प्रीतम सिंहसँगको सम्बन्ध बताउँदै आफूले भावनामा बगेर त्यस्तो अभिव्यक्ति दिएको प्रधानमन्त्री दाहालले दावी गर्नुभयो। उहाँले एउटा चरणमा मलाई प्रधानमन्त्री बनाउन दिल्लीमा पनि कुरा गरेको कुरा र देशभित्रका राजनीतिक दलसँग कुरा गरेको कुरा उहाँले गर्नुभएको थियो। कारण उहाँ राजनीतिमा नै रुचि राख्नुहुन्छ उहाँ त भन्ने प्रसंगमा मैले त्यो कुरा भने। मैले त्यो सम्झे। बोल्दै जाँदा मैले सम्झेको 69-68 कै कुरा हो। प्रीतमले भनेको चाहिँ कुर्सी पनि सम्झे। यहाँहरू सबैलाई थाहा छ म अलिकति भावनात्मक त छु नै, म अलिकति सेन्टिमेन्टल त छु नै। यही त प्रचण्ड भयो। अब गर्नुहुन्छ के? राष्ट्रियता र मुलुकको स्वाधीनताका लागि आफूले राख्दै आएको अडानलाई एउटै अभिव्यक्तिका कारण बिर्सन नमिल्ने प्रधानमन्त्री दाहालको भनाइ छ। उहाँले भन्नुभयो, प्रीतम सिंहलाई को सदाशयता को निम्ति धन्यवाद दिन पुगे, त्यति त हो कुरा। अनि यसले मैले हिजो क्रान्तिकालमा राष्ट्रको स्वाधीनता र भौगोलिक अखण्डताको निम्ति लडाई लडेको वर्षौंसम्म काटियो सिद्धियो। यतिले नाकाबन्दी हुँदा मैले लिएको अडान र गरेको संघर्ष सबै प्रतिपक्षका नेता साथीहरूलाई राम्रोसँग थाहा छ। मेरो त्यही एउटै भावनात्मक अभिव्यक्तिले सबै सिद्धियो त। प्रधानमन्त्री दाहालले स्पष्टीकरणको मौका समेत नदिई प्रतिपक्षी दलले संसद अवरोध गरेको भन्दै आपत्ति जनाउनुभयो। प्रतिपक्षीले माग गरेकै आधारमा राजीनामा दिनु नपर्ने दाहालको भनाइ थियो। स्पष्टीकरणको मौका पनि नदिइकन राजीनामा के त्यही स्तरको हो यो? के मैले एकचोटि यो सम्मानित सदन समक्ष उभिएर यथार्थ के हो, मेरो कमजोरी भयो भने कहाँनिर हो भनेर मैले भन्न पाउनु पर्दैन? किन 3 दिनसम्म यो सदन अवरुद्ध गरियो मैले बुझ्न सकेको छैन। र प्रतिपक्षका सबै मान्य सदस्यहरूसँग र यो सम्मानित सदन समक्ष म प्रश्न गर्न चाहन्छु, के प्रतिपक्षले राजीनामा दिनु बित्तिकै दिनुपर्ने हो? यही हो लोकतान्त्रिक परम्परा विधि? उहाँले पौष 10 गते बनेको सत्ता समीकरणको स्मरण गराउँदै आफूलाई प्रधानमन्त्री बनाउने दलले अनावश्यक टिप्पणी गरेको गुनासो समेत गर्नुभयो। संसदबाट निर्वाचित प्रधानमन्त्रीमाथि गलत ढंगले प्रश्न उठाइएको प्रधानमन्त्री दाहालको भनाइ छ। प्रतिपक्षी दलका प्रमुख नेता साथीलाई यो राम्रो थाहा छ त्यति बेला के स्थिति थियो, अरूको के थियो भित्र बाहिर, र म प्रधानमन्त्री कुन परिवेशमा कसरी भए भन्ने कुरा सबभन्दा बढी हेक्का प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतालाई सबभन्दा बढी थाहा छ। थाहा हुँदा कोले कसरी रोक्न खोजेका थिए भन्ने कुरा थाहा हुँदा अहिले राष्ट्रपतिलाई आफैले लेखेको पत्रको यति ठूलो अवहेलना हुने गरी प्रश्न कसरी उठाइयो भन्ने म भित्र प्रश्न उठेको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रियताका सवालमा प्रधानमन्त्री दाहाल गम्भीर नभएको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले सांसद गोकुल बास्कोटाले प्रधानमन्त्री जस्तो व्यक्तिले राष्ट्रियता विपरीत हुने खालका अभिव्यक्ति दिन नहुने बताउनुभयो। उहाँले भन्नुभयो, अहिले आएर एउटा किताब विमोचनको प्रसंगमा उहाँले आफूलाई यो संसदले होइन, नेपाली जनताले होइन, अरू कसैको साथ र सहयोगमा म प्रधानमन्त्री बनी भन्ने खालको कुरा गर्ने कुरामा प्रमुख प्रतिपक्ष दलले प्रश्न उठायो। आन्तरिक कुरा जेसुकै होस्, एमाले रहोस् नरहोस्,
माओवादी रहोस् नरहोस्, कांग्रेस रहोस् नरहोस्, तर यो देश र यो देशका जनताको सार्वभौम सत्ता रहनुपर्छ भन्ने हाम्रो मत हो। यता प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रमुख तीनका नाममा संसदलाई बन्धक बनाउन खोजेको आरोप लगाएका छन्। गम्भीर विषयको छलफलमा प्रमुख तीन दलका शीर्ष नेताहरूले मात्र निर्णय गर्ने परिपाटीको अन्त्य गर्न ती दलले माग समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सांसद रवि लामिछानेले सदनमा तीन दल बाहेकका अन्य दल र सांसद छन् भन्ने हेक्का राख्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, यो संसद तीन दलले बन्धक बनाउन मिल्छ। तीन दलले जे निर्णय गर्यो त्यही हो, अरू बाँकी रहेका मान्यज्यूहरूको। त्यसकारणले म यसमा हामी प्रतिपक्षमा छौं, प्रतिपक्षले उठाएका सही ठाउँमा प्रतिपक्षमा एक ढिक्का छौं, सरकारले गरेको राम्रो ठाउँमा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ। त्यसकारणले हाम्रो आफ्नै ठाउँ छ, आफ्नै एउटा स्पष्ट धारणा छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष सांसद राजेन्द्र लिङदेनले नयाँ जनादेशका साथ आएका दललाई बाहिर राखेर हुने निर्णयहरू मान्य नहुने बताउनुभयो। ठूला दलको नाममा उनीहरूको निर्णयको भारी बोकाउन नमिल्ने लिङदेनको भनाइ छ। नयाँ जनादेशका साथ आएका राजनैतिक दलहरू छन्। घरिघरि तीन राजनैतिक दल, तीन नेता बसेर सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन। त्यो कुरा हाम्रो लागि मान्य हुन्न। यहाँ कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ। यसैबीच संसदको अवरोध अन्त्य भएपछि प्रतिनिधि सभामा राष्ट्रिय सभाबाट उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक टेबल भएको छ। प्रतिनिधि सभाको अर्को बैठक आउँदो शुक्रबारका लागि बोलाइएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विगतका वर्ष जस्तै यो वर्ष पनि किसानले रोपाईका लागि मल पाउन सकेका छैनन्। 15,000 हेक्टर हाराहारीमा रोपाई हुनुपर्नेमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार हालसम्म 3,62,625 हेक्टरमा मात्रै रोपाई हुन सकेको छ। पानीको अभाव र मल नहुँदा रोपाई हुन नसकेको हो। पैसा तिरेर पनि मल पाउन नसकेको किसानको गुनासो छ। मलको माग अनुसार समयमै उपलब्ध गराउन खरिद ऐन र खरिद नियमावली संशोधन गर्नुपर्ने सम्बद्ध अधिकारीहरूको भनाइ छ। अहिले मल धेरैजना पाएको छैन किसानलाई आवश्यकता हुन्छ 5 बोरा मलको, अनि उसले जान्छ दिनभरि लाइन लागेर 1 बोरा पाउँछ। किसान मल पाएको छैन, कसरी मल हुन्छ? यहाँ पानी परे छैन, किसानलाई कति गाह्रो छ पानी नपरेर। उनी हुन् लुम्बिनी प्रदेशको रूपन्देहीमा पर्ने ओमसतिया गाउँपालिका 3 का किसान दिलबहादुर चौधरी। उनले 4 बिघा जमिनमा बिना मल धान रोपाई गरे। उनी जस्तै मध्य प्रदेशको पर्साका किसान असरफी शाहले रोपाईका लागि आवश्यक मात्रामा मल पाउन सकेका छैनन्। उनी 10 बिघा जग्गामा धान रोपाई गर्ने योजनामा छन्, तर पानी र मलको अभाव भएको शाहले गुनासो गरे। उनले भने, किन बेलामा त तपाईको मल जानै बित्तिकै यहाँ गाउँमा एकदम के भिड हुन्छ। त्यहाँ नागरिकता दिएर पहिले नै नागरिकता दिएको हुन्छ हैन, के काफी भिड हुन्छ, मेला जस्तो हुन्छ। त्यहाँ एक बोरा कुनै 25-25 केजी। अब त्यसरी चाहिने किसानलाई अप्ठ्यारो छ। डीएपी मल पनि तपाईको जति मात्रामा किसानहरूलाई चाहिएको छ त्यति मात्रामा अहिले पाइरहेको छैन। सरकारी तथ्याङ्क अनुसार नेपालमा खेती गर्ने 30,91,000 हेक्टर जमिन मध्ये करिब 15,000 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ, जसका लागि वर्षभरमा 12 लाख मेट्रिक टन रासायनिक मलको खाँचो हुन्छ। तर सरकारले अधिकतम 4 लाख मेट्रिक टन मलको मात्रा व्यवस्था गर्दै आएको छ। बर्खे धान उत्पादनका लागि मात्रै 1,50,000 मेट्रिक टन मल आवश्यक पर्छ। रोपाईका लागि माग अनुसार मलको मौजदात रहेको सम्बद्ध निकायको दाबी छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अनुसार 66,583 मेट्रिक टन रासायनिक मल मौजदात छ। कृषि सामग्री कम्पनी लिमिटेडसँग 33,745 मेट्रिक टन र साल्ट ट्रेडिङ कम्पनी लिमिटेडसँग 32,838 मेट्रिक टन मौजदात भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। तर किसानले भने मल पाउन सकेका छैनन्।
किसानले मल पाउन नसक्नुमा वितरक संस्थाको लापरवाही भएको मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले बताए। उनले भने 3000 कि 5000 मेट्रिक टनसम्म मल परिचालन भइरहेछ, तर कतिपय स्थानीय तहमा सम्बन्धित सहकारीले नलगिदिने वा लगेको मललाई पनि प्रभावकारी रूपमा बिक्री वितरण नगरिदिने, यसको चाहिँ प्रभावकारी अनुगमन हुन सक्दाखेरि वितरणमा केही समस्याहरू देखिएको छ। तर समग्रमा हाम्रो जुन मागको हिसाबले यो आर्थिक वर्षमा नेपालमा भित्रिएको मलको परिमाण पर्याप्त छ, वितरणमा केही समस्या छ। मनसुन ढिला गरी सुरु हुँदा यो वर्ष धान रोपाईमा कमी आएको छ। मुलुकका खेतीयोग्य जमिन मध्ये गत शुक्रबारसम्म 27% मात्रै धान रोपाई भएको मन्त्रालयले जनाएको छ। असार 21 सम्म 26.71% अर्थात 3,62,625 हेक्टरमा रोपाई भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 13%ले कम हो। गत वर्ष असार 21 सम्म मुलुकभर 40.4% रोपाई भएको मन्त्रालयको तथ्याङ्क छ। रोपाईका लागि सबैजसो जिल्लामा मल पुगेको सम्बद्ध निकायको दाबी छ। वितरण प्रणाली अनुसार प्रदेशमा कोटा अनुसार केन्द्रबाट मल पठाइन्छ र ती मल किसानसम्म पुर्याउने जिम्मेवारी स्थानीय तह र सहकारीको भएको कृषि सामग्री कम्पनीले जनाएको छ। आवश्यकता अनुसार मल बिक्री गर्ने प्रक्रिया व्यवस्थित नभएकाले कुनै क्षेत्रमा मल मौजदात हुने र अन्य ठाउँका किसानले मल पाउन नै नसकेको देखिएको छ। कृषि सामग्री कम्पनीका खरिद प्रमुख राजेन्द्र बहादुर कार्कीले भने माग अनुसारको मल दिन नसक्ने अनि अन्य पालिकाको मल स्टकमा रहिरहने कारणले गर्दाखेरि स्टक देखिन आयो। कहीँ चाहिँ अभाव जस्तो देखियो, कहीँ चाहिँ नपाएको, पर्याप्त नपाएकै हो। यो चाहिँ अब यसलाई कुरालाई हामीले चाहिँ स्वीकार्नुपर्छ। यसलाई चाहिँ नाजायज भन्न हुँदैन, यसलाई चाहिँ स्वीकार्दै जानै पर्छ। रासायनिक मलको माग पूरा गर्न मल खरिद ऐन र नियमावली संशोधन गर्न आवश्यक रहेको सम्बद्ध अधिकारीहरू बताउँछन्। खरिद प्रक्रिया लामो भएकाले आवश्यकता अनुसार मल ल्याउन अप्ठ्यारो भइरहेको कार्कीले बताए। G2G प्रक्रियाबाट नै मल खरिद गर्नुपर्ने र G2G का लागि बजेटको अग्रिम व्यवस्था गर्न आवश्यक भएको उनको भनाइ छ। सरकारले नै यसलाई सोच्नुपर्ने अवस्था छ। हामीलाई विचारला कुरोमा नियमावलीमा संशोधन गर्ने हो भने पक्कै पनि मलको यो स्थिति सृजना हुँदैन र हाम्रो मल खरिदको प्रक्रिया पनि लामो हुँदैन कि। अब यहाँ सूचनाकै प्रक्रिया हाम्रो 45 दिन गर्नुपर्ने, त्यसपछि तपाईँको एलसी 40 दिन होइन हो। त्यो निर्माण प्रक्रियालाई त त्यो ठिक थियो होला, तर खरिद प्रक्रियाको लागि चाहिँ छुट्टै ऐनको व्यवस्था भएन। मल खरिदको लागि चाहिँ छुट्टै नै एउटा चाहिँ ऐन नियमावली हुन जरुरी छ। हरेक वर्ष झैं यो वर्ष पनि किसानले मुख्य बाली धान रोपाईको सिजनमा पानी र मलको समस्या भोगेका छन्। यसलाई सहजीकरण गर्न रासायनिक मल वितरणमा संघीय सरकारदेखि स्थानीय सरकार र मल भित्र्याउने कम्पनी र वितरण गर्ने सहकारी बीच समन्वय हुन आवश्यक छ। यति मात्रै नभई मल बिक्री र वितरणमा नियमन र अनुगमन हुनुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा सांसदहरूले नेपाली युवाहरू रूसी सेनामा भर्ती भएको विषयमा सम्बन्धित निकायसँग जवाफ माग गरेका छन्। सिंहदरबार स्थित समितिको कार्यालयमा बसेको बैठकमा उनीहरूले नेपाली युवाहरूको रूसी सेनामा भर्ती भएको विषयमा परराष्ट्र मन्त्री एनपी साउदको ध्यानकर्षण गराएका थिए। सांसदहरूको प्रश्नमा मन्त्री साउदले मस्को स्थित नेपाली दूतावासलाई सो विषयमा प्रतिवेदन तयार गर्न निर्देशन भइसकेको बताउनुभयो। सांसदहरूले विदेशी सेनामा नेपाली युवा सहभागी भएको, निजी सेनामा गइसकेको र रूसी सेनामा सहभागी भएर युक्रेन युद्धमा संलग्न भएको भन्ने विषयलाई प्रश्न पार्नुपर्ने माग गरेका थिए। वैदेशिक रोजगारीका लागि रूस पुगेका नेपाली युवाहरू सेनामा भर्ना भएको र युक्रेन युद्धमा संलग्न भएको समाचार सार्वजनिक भएका थिए। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढ़ेसँगै रेमिट्यान्समा पनि वृद्धि भएको छ। चालू आर्थिक वर्षको 11 महिनामा मुलुकमा 11 खर्ब रूपियाँ भन्दा बढ़ी रेमिट्यान्स भित्रिएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत श्रावणदेखि जेठसम्ममा 11 खर्ब 12 अर्ब 52 करोड़ रूपियाँ बराबरको रेमिट्यान्स भित्रिएको हो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालू आर्थिक वर्षमा रेमिट्यान्स 22.7% ले बढ़ेको हो। गत आर्थिक वर्षको सोही अवधिमा रेमिट्यान्स 4.1% ले मात्रै बढ़ेको थियो। अमेरिकी डलरमा पनि रेमिट्यान्स 13% ले बढ़ेर 8 अर्ब 51 करोड़ अमेरिकी डलर पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 1.8% ले बढ़ेको थियो। यस्तै
राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 11 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 46.6% बढ़ेको छ। गत 11 महिनामा 4,59,415 जनाले वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिएका थिए। यसैबीच चालू आर्थिक वर्षको 11 महिनामा निर्यात 22% घटेको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत साउनदेखि जेठसम्ममा निर्यात 22.7% घटेर 1 अर्ब। यसलाई फेरि सुन्नुहोस्। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत साउनदेखि जेठसम्ममा निर्यात 22.7% घटेर 1 खर्ब 43 अर्ब 59 करोड़ रूपियाँमा कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा निर्यात 53.3% वृद्धि भएको थियो। गन्तव्यका आधारमा भारततर्फको निर्यात 32.2% घटेको छ भने चीनतर्फ 106.7 तथा अन्य मुलुकतर्फ 9.9% वृद्धि भएको केन्द्रीय ब्याङ्कको तथ्याङ्क छ। निर्यातसँगै वस्तु आयातमा पनि गिरावट आएको छ। गत साउनदेखि जेठसम्ममा आयात 16% घटेर 14 खर्ब 80 अर्ब 98 करोड़ रूपियाँ बराबरमा कायम भएको छ। गत वर्षको सोही अवधिमा आयात 27.5% ले बढ़ेको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। आयातमा गिरावट आएसँगै मुलुकको व्यापार घाटा पनि घटेको छ। चालू आर्थिक वर्षको 11 महिनामा कुल व्यापार घाटा 15.2% ले घटेर 13 खर्ब 37 अर्ब 39 करोड़ रूपियाँ कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा व्यापार घाटा 25% ले बढ़ेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। मध्य प्रदेशका सांसदहरूले जनतालाई करको भारीबाट मुक्त गर्न सरकारलाई सुझाव दिएका छन्। व्यावहारिक समस्यालाई मध्यनजर गरी कर तोक्न सांसदहरूले सरकारलाई सुझाव दिएका हुन्। आर्थिक विधेयक 2080 माथिको छलफलमा सांसदहरूले दैनिक जीवनमा नहुने मोटरसाइकलको कर छूट गर्न समेत सुझाव दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद उपेन्द्र महतोले प्रदेश सरकारको कृषिमा लगाएको आयकर हटाउन सरकारलाई सुझाव दिनुभयो। किसानबाट कर लिनुभन्दा पहिले मल, सिंचाई र बिउको उचित व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। जनमत पार्टीका प्रदेश सांसद चन्दन सिंहले प्रदेश सरकारले 150 सीसी सम्मको मोटरसाइकलमा कर छूट गरी मदिरा र चुरोटमा कर बढ़ाउनुपर्ने बताउनुभयो। नेकपा एमालेका सांसद राजेन्द्र प्रसाद चौधरीले सड़कमा ट्राफिकले सवारी जाँच गरी सर्वसाधारणलाई झन्झट दिने भएकोले सवारी साधनको कर एकमुष्ट रूपमा लिने व्यवस्था गर्न माग गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। गत जेठमा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर 6.83% रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 1.73% बिन्दुले कम हो। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो वर्षको सोही महिनामा यस्तो मूल्य वृद्धि दर 8.56% थियो। गत जेठको मूल्य वृद्धि दर वैशाखको भन्दा पनि कम हो। गत वैशाखमा मूल्य वृद्धि दर 7.41% थियो। गत जेठमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 5.66% र गैर खाद्य तथा सेवा समूहको 7.76% रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.66% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 7.76% रहेको छ। हेटौडा भरतपुर 220 केबी प्रसारण लाइन सञ्चालनमा आएको छ। हेटौडा भरतपुर बर्दघाट 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गत हेटौडा भरतपुर खण्ड सञ्चालनमा ल्याइएको विद्युत प्राधिकरणले जनाएको छ। हेटौडा भरतपुर खण्ड प्रसारण लाइन सञ्चालनमा आएपछि हेटौडाबाट भरतपुरतर्फ र भरतपुरबाट हेटौडातर्फ करिब 170 मेगावाट विद्युत प्रवाह गराउने प्राधिकरणले जनाएको छ। अहिले रहेको पुरानो 132 केबी प्रसारण लाइनबाट करिब 90 मेगावाट मात्र विद्युत प्रवाह हुँदै आएको थियो। हेटौडा भरतपुर खण्ड सञ्चालनमा आएसँगै त्यस क्षेत्रमा थप विद्युत प्रवाहका लागि केही सहज हुने प्राधिकरणको दावी छ। यस्तै आयोजना अन्तर्गत चितवनको भरतपुरबाट पूर्वी नवलपरासीको बर्दघाटसम्मको भरतपुर बर्दघाट 220 केबी प्रसारण लाइन खण्डलाई आगामी श्रावणभित्र सञ्चालनमा ल्याउने गरी काम भइरहेको प्राधिकरणले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग अमेरिकाका राष्ट्रपति जो बाइडेन र बेलायती प्रधानमन्त्री ऋषि सुनक बीच डाउनिङ स्ट्रीटमा भेटवार्ता भएको छ। भेटका क्रममा बाइडेनले अमेरिका बेलायत सम्बन्ध चट्टान जस्तै बलियो भएको बताउनु भएको छ। सुनकले पनि दुई देश सबैभन्दा बलियो सहयोगी रहेको बताउनुभयो। भौतिक र आर्थिक सुरक्षामा नयाँ र अभूतपूर्व चुनौतीको सामना गरिरहेका बेला दुई देशको सहकार्य पहिलेभन्दा बढ़ी महत्वपूर्ण रहेको सुनकद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बेलायत युरोपको प्रमुख नेटो सहयोगी रहेको र अमेरिकाको सबैभन्दा महत्वपूर्ण व्यापार, रक्षा र कूटनीतिक साझेदार समेत रहेकाले युक्रेनलाई युद्धको मैदानमा सफल हुन आवश्यक पर्ने समर्थन प्रदान गर्ने उहाँको भनाइ छ। अमेरिकाले युक्रेनमा क्लस्टर बम पठाउने निर्णय गरेको केही दिनपछि वार्ता भएको हो। अमेरिकाको सो कदमप्रति बेलायतले असन्तुष्टि जनाएको छ। राष्ट्रपति बाइडेनले राजा चार्ल्सलाई समेत भेट गर्नुहुने अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। राजा चार्ल्ससँगको भेट जलवायु परिवर्तन र वातावरणमा केन्द्रित हुने व्हाइट हाउसले जनाएको छ। लिथुआनियामा भोलि शुरू हुने नेटो शिखर सम्मेलनमा बाइडेन र सुनकले फेरि भेट गर्ने बताइएको छ। सम्मेलनमा युक्रेन युद्ध मुख्य विषय बन्ने अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। नेदरल्याण्ड्सका प्रधानमन्त्री मार्क रूटले आप्रवासन नीतिलाई लिएर आफ्नो गठबन्धन सरकार ढलेपछि राजनीति छोड्ने बताउनु भएको छ। करिब 13 वर्ष सत्तामा बसेका रूट युरोपका सबैभन्दा लामो समय नेतृत्व गर्ने नेतामा पर्नुहुन्छ। आगामी नोभेम्बरमा नयाँ निर्वाचन नहुन्जेल कामचलाउ प्रशासनको उहाँले नेतृत्व गर्ने अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। आफू 5औं कार्यकालका लागि उम्मेद्वारी नदिने र चुनावपछि राजनीति छोड्ने उहाँको भनाइ छ। नेदरल्याण्ड्समा विगत 1.5 वर्षदेखि रूट र उहाँको कन्जर्भेटिभ भीभीडी पार्टीको नेतृत्वमा गठबन्धन सरकार रहे पनि सत्तारूढ़ अन्य 4 दलले आप्रवासन नीतिबारे असन्तुष्टि जनाएपछि सरकार ढलेको हो। अब खेल प्रसंग प्रधानमन्त्री कप एनभीए क्लब भलिबलमा आज भएका खेलमा महिलातर्फ नेपाल पुलिस क्लब, नेपाल एफएफ क्लब र न्यू डायमण्ड स्पोर्ट्स क्लबले जित हात पार्दा पुरूषतर्फ टिपटप, हेल्प नेपाल र त्रिभुवन आर्मी विजय भएका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा भएको खेलमा महिलातर्फ पुलिसले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै लगातार तेस्रो जित निकाल्यो। पुलिसले आर्मीमाथि 25-18, 25-12 र 25-18 को सहज जित हात पार्यो। पुलिसले यसअघिका खेलमा गण्डकी प्रदेश र एभरेस्ट भलिबल क्लबलाई हराएको थियो। यसअघि आज भएको खेलमा न्यू डायमण्डले एभरेस्ट भलिबल ट्रेनिङ सेन्टरमाथि 25-17, 25-12 र 25-12 को सहज जित हात पार्दा एफएफले गण्डकी प्रदेशमाथि 25-12, 25-18 र 25-8 को सोझो सेटमा जित हात पार्यो। यी दुवै टोलीको दोस्रो जित हो। यता पुरूषतर्फ टिपटप हेल्प नेपालले दावारी मिलन क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै लगातार दोस्रो जित निकाल्यो। हेल्प नेपालले दावारी मिलन क्लबमाथि 25-17, 25-22 र 25-21 को सेटमा जित हात पारेको हो। अर्को खेलमा आर्मीले गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हरायो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा गण्डकीले आर्मीलाई 25-19, 26-24 र 33-31 को सेट सुम्पियो। पुरूषतर्फकै अर्को खेलमा अहिले नेपाल पुलिस र सैलुङ बागढुङ्गा स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। यसै साता शुरू हुने एसीसी इमर्जिङ टीम्स एसिया कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय पुरूष क्रिकेट टोली श्रीलंका गएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहान एक कार्यक्रमका बीच टोलीको विदाई गरेको थियो। आगामी बिहिबारबाट शुरू हुने इमर्जिङ टीम्स एसिया कप श्रावण 7 गतेसम्म सञ्चालन हुनेछ। नेपाल रहेको समूह बीमा पाकिस्तान ए, भारत ए र यूएई छन्। समूह एमा श्रीलंका ए, बांग्लादेश ए, अफगानिस्तान ए र ओमान छन्। नेपालले पहिलो खेल आगामी शुक्रबार पाकिस्तान ए सँग खेल्ने तालिका छ। यस्तै नेपालले दोस्रो खेल श्रावण 1 मा भारत ए सँग खेल्दा तेस्रो खेल श्रावण 3 मा यूएई सँग खेल्ने तालिका छ। बांग्लादेशसँग मैत्रीपूर्ण खेल खेल्न जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीको विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्समा आज एक कार्यक्रमका बीच टोलीको विदाई गरेको हो। मैत्रीपूर्ण खेलका लागि महिला टोली भोलि त्यसतर्फ प्रस्थान गर्नेछ। नेपालले बांग्लादेशसँग आगामी बिहिबार असार 31 गते 2 मैत्रीपूर्ण खेल खेल्नेछ। नेपाल गत वर्ष काठमाडौँमा आयोजना भएको महिला साफ च्याम्पियनशीपको फाइनलमा बांग्लादेशसँग पराजित भएको थियो। नेपाल सो हारको बदला लिने योजनामा रहेको मुख्य प्रशिक्षक अनन्त थापाले बताए।
अन्त्य बेस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। विवादास्पद अभिव्यक्ति बारे प्रधानमन्त्री दाहालको स्पष्टीकरणसँगै प्रमुख प्रतिपक्षी एमाले राजीनामाको मागबाट पछाडि हटेपछि संसदीय गतिरोध अन्त्य। मौजदातका बावजुद वितरणमा देखिएको समस्याका कारण रोपाईको समयमा किसानसम्म मल पुग्न सकेन। खरिद ऐन र नियमावली संशोधन गर्नुपर्ने सम्बद्ध अधिकारीको भनाई। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढेसँगै रेमिट्यान्समा पनि वृद्धि। चालू आर्थिक वर्षको 11 महिनामा निर्यात 22% घट्यो। अमेरिकाका राष्ट्रपति बाइडेन र बेलायती प्रधानमन्त्री सुनक बीच भेटवार्ता। अभूतपूर्व चुनौतीको सामना गरिरहेका बेला दुई देशको सहकार्यमा जोड़। र प्रधानमन्त्री कप एनबीए क्लब भलिबलमा महिलातर्फ नेपाल पुलिस र एफएफलाई लगातार सफलता। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई पूजनी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।